भए जति यो मुलुकको सबै पार्टी एउटै पार्टी बनाएर एउटै चुनाव चिन्हमा चुनाव लड्न आऊ। हामी तयार छौँ। एमाले विपक्षी दलको नेतालाई हस्ताक्षर गर्ने, मतदान गर्ने, पर्दाखेरि अदालतमा मुद्दा समेत हाल्ने पार्टीको विरुद्ध यो भन्दा अपराध हुन्छ र त्यो एक दुईवटा शब्द यसमा तुलना नगर्नु। यो पार्टीभित्र हिजो यो पार्टीको विरुद्ध तपाईँहरूले जे गर्नुभयो त्यो सबै चिज माफी हुन्छ। पार्टीमा आउनुहोस्, पार्टीमा काम गर्नुहोस् भनेपछि माधव नेपाल गैर कानुनी रूपमा वरिष्ठ नेता भनिरहनु भएको छ। पार्टी विधान अनुसार होइन, अवैधानिक हो। पार्टी विधानमा वरिष्ठ नेताको हैसियतमा चाहिँ उहाँ हुँदैन। पार्टी विधान अनुसार एक पैसा न ऋण नलिकन यो मुलुकलाई चलाएर देखाउनुहोस् न। लो त यो अहिले भएको ऋणमा चाहिँ अर्को ऋण नजोडोस् त, अर्को चुनावसम्म फुर्ती लाएर हुन्छ। हामी प्रतिपक्ष हौँ, सरकारमा हौँ, तर यो मुलुकको सरकारको सत्ताको बागडोर एमालेको हातमा छ अहिले पनि। बुढा नीलकण्ठलाई भोट हाल्नुभयो, त्यसको पक्षमा जुरीमा जानुभयो, त्यसकै पक्षमा तपाईँको चाहिँ अदालत जानुभयो, त्यो सबै त गर्नुभयो नि होइन। त्यो सबै चिज र अनि केपी ओलीले एक दुईवटा बोलेको शब्द र त्यो चिजको तुलना गर्दाखेरि अनि त्यो केपी ओलीले बोलेको शब्द चाहिँ अपराध हुन्छ। केपी ओली रहितको पार्टी बनाउन पनि छुट छ, बनाउनुहोस्, शुभकामना छ। के बनाउनु मन लाग्छ बनाउनुहोस्, तर नेकपा एमाले केपी ओली सहितकै अगाडि बढ्छ। को छ त्यो ताकत राख्ने? नसकेर अनि त्यस पछाडि चाहिँ केपी ओली भएको पार्टीमा नेकपा एमालेमा बसेर काम गर्न त थरथर कामेर डराएर अर्कोतिर भोट हाल्न जानेले अनि एमाले बनाउँछ। उही माधव नेपाल जो 15 वर्ष यो पार्टीको अगुवाई गर्ने पार्टी नेतासँग प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा भोट चाहिँ बढी केपी ओलीको किन आएको होला? योगदानै नगरे भए कार्यकर्ताले भोट किन हाले होला? रहँदै रहनु भएन भने तपाईँले अघि भने जस्तो के नेकपा एमाले तालाबन्द गरेर हिँड्छ? बालुवाटारबाट नेकपा एमालेको अगुवाई गरेर जनताले दिएको मत प्रयोग गरेर प्रधानमन्त्री भइरहेको केपी ओली सरकारबाट बाहिर निस्केर बालकोट पुग्नु पर्यो। तर अनि त्यही केपी ओली भन्दैछ आम माफी हुन्छ, आउनुहोस्। त्यो भने नीलकण्ठ बिच हामी सबै एकतिर भए पनि हामी एक्लै पनि भेट्छौँ र हामी बहुमत सहित सिंहदरबार बस्छौँ। यदि यो मुलुकमा धेर दिन चाहिँदैन, मलाई 10 दिन अर्थमन्त्री म त्यो सबै खोतल दिन सक्छु। तर यो सरकार कुलमानजीको टेक्नु पर्ने भयो क्या। कुलमानजी नटेकिकन यो सरकारले अरू कुनै जस नपाउने भए देखे पछाडि कुलमानजीलाई टेकेसो चाहिँ टेक्नु हो। अब यो सरकार पूर्ण अवधि चल्न दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूको डर छ अरे पार्टी अध्यक्ष भन्ने पद केपी ओलीलाई हेरेर बनाइएको हो र? नत्र के दिने त? कारबाही गर्ने कि गलात्याएर निकाल्नु पर्यो? चाँदे लगाएर ठेल्नु पर्यो? पार्टीबाट बाहिर निकाल्नु पर्यो? त्यो चाहिँ राम्रो हुन्छ त उहाँहरूलाई? अनि त्यही एकताको पक्षमै हामी छौँ भन्ने चाहिँ कमरेडहरू हुनुहुन्छ। अनि उहाँहरूलाई तिमीहरू ढोका बाहिर बस, हाम्रो ढोकामा पस्न पाइँदैन भन्ने, उहाँहरूलाई बाहिर निकाल्नु पर्ने, त्यस्तो पनि हुन्छ कम्युनिस्ट पार्टी? दर्शकवृन्द नमस्कार। यति बेला सत्तारूढ दलबाट प्रमुख प्रतिपक्षमा आएको नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र विवाद चरम चुलीमा छ। देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले आन्तरिक किचलोको कारण आज प्रसव पीडामा प्रताडना बिहोर्न बाध्य भएको छ। 2074 को निर्वाचनमा नेकपा एमाले र माओवादीको गठबन्धन बनेपछि झन्डै 2/3 मत भयो नेकपा बनिसकेपछि त्यो विवादले आज नेकपा एमाले र नेकपा माओवादी छुट्टा छुट्टै भए। तर नेकपा एमाले भित्रको घर झगडा अझै पनि सल्टेको अवस्था छैन। कहाँ गएर सल्टिने हो, के हुने हो ठ्याक्कै भन्ने अवस्था छैन। यति बेला भने अलिकति सन्नाटा जस्तो छ। नेकपा एमालेका दुवैतर्फका शीर्ष नेतादेखि अरू नेताहरू पनि आरोप प्रत्यारोपमा अलिक कम हुनुभएको हो कि के हुँदैछ, के खिचडी पाक्दैछ ठ्याक्कै आम दर्शकले थाहा पाएको अवस्था छैन। कतै सकारात्मक नतिजा आउँछ कि भनेर शुभेच्छुहरू पर्खिरहेको अवस्था छ। यो नेकपा एमालेको कुरा हो। नेकपा एमाले सत्ताबाट बहिर्गमन भइसकेपछि अर्को गठबन्धनको सरकार बन्यो। प्रधानमन्त्रीले संसदमा गठबन्धनप्रति कटु आलोचना गर्दै केही महत्त्वपूर्ण प्रश्नहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उठाउनु भयो, जो निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ, र उहाँमाथि पनि प्रश्न उठ्यो। 3 वर्षको अवधिमा तपाईँले के गर्नुभएको थियो र अहिले 1 महिनाका दौरान हामीलाई प्रश्न उठाउनु भयो भनेर सत्तारूढ दलले भनेका छन्, कतिपय मान्छेले भनेका छन्। कतिपयले पूर्व प्रधानमन्त्री ओलीले उठाएका कुराहरू जेन्युन छन्, बल्ल प्रमुख प्रतिपक्ष भेटियो जुन यसअघि प्रतिपक्ष विहीनको अवस्था थियो भनेर पनि प्रश्न उठाएका छन्। यो सत्ताको विषयमा भयो। र अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँका राष्ट्रपति घानी देश छोडेर भागेका छन्। त्यसले नेपालमा के
असर पार्छ र नेपालीहरूलाई त्यहाँबाट उद्धार गर्न नेपाल सरकार त्यति चनाखो भएको देखिँदैन। यसअघि केपी ओली प्रधानमन्त्री हुँदा अफगानिस्तानमा अल्पत्र परेका नेपालीहरूलाई ओली सरकारले त्यहाँबाट उद्धार गरेर नेपालमा ल्याउँदा अहिलेसम्म पनि ओली सरकारको हाइहाइ भइरहेको अवस्था छ। मान्छेले फेरि ओली सरकार सम्झिन थालेका छन्। कहाँनिर सरकार चुक्यो? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कार्यालय सचिव एवं पूर्व मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरुकुरोमा पूर्व मन्त्री एवं नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङलाई स्वागत गर्छु। तामाङजी, तपाईँलाई चुरुकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। केही कुरा मैले पृष्ठभूमिमा भने, तपाईँसँग यसअघि अरू च्यानलमा हुँदा धेरै अन्तरङ्ग कुराकानी भयो, लामो ग्याप पनि भएको थियो। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो जिम्मेवार पार्टीको त्यो पनि केन्द्रीय कार्यालयको जिम्मेवार पद सचिव पदमा तपाईँ कार्यरत हुनुहुन्छ। नेकपा एमाले भित्रको घर झगडा कहाँ पुग्यो? आज हिजो जस्तो आरोप प्रत्यारोप चलेको पनि देखिँदैन। कार्यदलले केही काम गरेको पनि मूर्त रूप र ठोस रूपमा केही देखिँदैन। के भइरहेछ? कहाँ के हुँदैछ? अथवा छुट्टिने तयारी आधी आउनुभन्दा अगाडिको सन्नाटा पो हो कि के हुँदैछ? मैले यहाँबाट सुरु गरेँ। नेकपा एमाले सम्बन्धी अब जसरी अब तपाईँहरूले जिज्ञासा राखिराख्नु भएको छ र यो आम नागरिकको पनि चासो हो। त्यसैले अब यो नेकपा एमाले पार्टीको बारेको त्यसको आन्तरिक जीवनको बारेमा प्रष्ट हुनु जरुरी छ। हजुर। र हामी अहिले नेकपा एमालेको एउटा आन्तरिक साङ्गठनिक काममा व्यस्त छौँ र हामी पार्टीका सदस्यता नवीकरण र त्योसँगै हामी विधान महाधिवेशनको तयारी र स्थानीय तहका अधिवेशनहरू, असोज 3 गते वडा तहहरूको अधिवेशन र असोज 9 गते पालिका तहको अधिवेशन, यो चाहिँ सबै साङ्गठनिक जीवनलाई दुरुस्त बनाउने अभियानमा छौँ र जनसङ्गठनहरू पनि त्यसै गरी तीव्रतम ढङ्गले आफ्नो साङ्गठनिक गतिविधिमा अगाडि बढेको छ। र खास गरी अब एमालेमा विगतमा केही समस्याहरू आयो, नआएको होइन। हामी नेकपा कालमा पनि हामीमा समस्या थियो र एमाले र माओवादी केन्द्र जब अलग भइसके पछाडि एमाले सिङ्गो रूपमा एउटै पार्टी हो भन्न नसकिरहेको अवस्था र हामी खास गरी पार्टी चाहिँ एउटै पार्टी हो र त्यहाँभित्रका सबै नेता कार्यकर्ताहरू यही पार्टीमा रहन्छन्, हाम्रो विश्वास हो। त्यही विश्वासको आधारमा हामीले एउटा कार्यदल पनि बनायौँ, जुन कार्यदलले 10 बुँदे एउटा पार्टीको आन्तरिक एकतालाई अथवा आन्तरिक जीवनलाई व्यवस्थापन गर्ने सम्बन्धी जुन प्रस्तावहरू तयार गर्यौँ र पार्टीले त्यो प्रस्तावलाई स्वीकार गरेर त्यही अनुसार त्यही बेसमा पार्टीका केन्द्रीय कमिटीको बैठकहरू डाकिएको छ। त्यो अनुसार निर्णयहरू पनि भइरहेका छन्। यद्यपि केही कमरेडहरू अझै बाहिर हुनुहुन्छ, उहाँहरू त्यो प्रक्रियामा सहभागी हुन सक्नु भएको छैन। अब गर्न त अति नै गर्नु भएको छ। नेकपा एमालेको नेता भएर, नेकपा एमालेको चुनाव चिन्ह र नेकपा एमालेको मेनिफेस्टो बोकेर जनताको बिचमा गएर निर्वाचन जितेर आएकाहरूले नेकपा एमालेकै विरुद्ध मतदान गरेर नेकपा एमालेको सरकार आज छैन, हामी प्रतिपक्षमा छौँ र हामी सरकारमा हुन्थ्यौँ। वैशाख 27 गते केपी ओलीले विश्वासको मत लिने बेलामा नेकपा एमालेका केही सांसदहरू उपस्थित भएर पार्टीकै पक्षको सरकारको पक्षमा मतदान गरेको भए त सरकार त अहिले केपी ओलीकै नेतृत्वमा। यति बेला संसदै हुन्थेन यदि केपी ओलीको पक्षमा मतदान गरेको भए भन्नुहुन्छ उहाँहरू? पनि कुरा गरेको छु। वैशाख 27 गते संसद थियो। होइन, वैशाख 27 गते संसद थियो। उहाँहरूले मत हालेको भए पनि केपी ओलीको सरकार जोगिने थिएन, बहुमत आउनेवाला थिएन। त्यसपछि केपी ओलीले संसद मार्नुहुन्थ्यो भन्छन्। होइन होइन, वैशाख 27 गते संसद थियो। संसदमा केपी ओलीले विश्वासको मतको आह्वान गरेको थियो र विश्वासको मतको आह्वान गर्ने बेलामा केही साथीहरू अनुपस्थित भइदिनु भयो, जसको कारणले गर्दा केपी ओलीको पक्षमा बहुमत भएन। त्यो नेकपा एमालेको हो सरकार, केपी ओलीको सरकार थिएन त, त्यो त एमालेको सरकार थियो। अनि एमालेकै मान्छेहरू, नेता वा कोही सांसदहरू अनुपस्थित भएर एमालेकै सरकारलाई अल्पमत पार्ने काम त त्यहीबाट सुरु भयो। त्यसपछि भयो संसद विघटन लगायतको कतिपय कुराहरू त्यसपछि अगाडि बढेका हुन्। संसद बचाउने कुरा गर्नुहुन्छ उहाँहरू। वैशाख 27 गते गर्व गरिरहनु भएको छ आज संसद बच्यो भनेर। वैशाख 27 गते के हेरेर बसेको थियो त? त्यसो भए संसद मात्र होइन, एमालेकै सरकार बस्थ्यो नि त्यति बेला। त्यसो भए होइन, म यो कुरा, यो पृष्ठभूमि किन राखेको हो भने, हो गर्नु नगर्नु सबै गर्नुभयो। नेकपा एमाले आज खुसी त होला, केही नेताहरूलाई खुच्चिङ पनि लाग्यो होला, केपी ओलीलाई बल्ल बल्ल प्रधानमन्त्रीको कुर्सीबाट झार्न पायौँ, बालवाटारमा बसिरहेको थियो केपी ओली, अब बालकोट पुर्याउन सक्यौँ भनेर गर्व त्यसैमा छ उहाँ। गर्व लाग्यो होला उहाँहरूलाई। तर त्यो त केपी ओली हो र नेकपा एमाले होइन। केपी ओली त नेकपा एमालेको अध्यक्ष थियो।
केपी ओली नेकपा एमालेको तर्फबाट नेतृत्व गरेर प्रधानमन्त्री भइरहनु भएको थियो। सरकार नेकपा एमालेको नेतृत्वको यो मुलुकको नेपाली सरकार चलाइरहनु भएको थियो हैन। भनेपछि त त्यहाँ त केपी ओलीलाई निकाल्दा खुसी हुनेहरू आज नेकपा एमाले हो नि सरकारबाट बाहिर आयो नि त हैन। यद्यपि मैले त्यो प्रसङ्ग किन कोट्याएँ भने यति त गर्नु नगर्नु यति सबै गर्नुभयो। यद्यपि नेकपा एमाले के भन्छ, पार्टी के भन्छ भन्दा यो सबै आम माफी भयो। जे गर्नुभयो सबै सिद्धो आम माफी भयो। आउनुहोस् पार्टीभित्र आम माफी श्रीपाद ब्राह्मण महाराज धिराजले आम माफी गरिदिनु भएछ। हामी त दास रहेछौँ, माफी पो गरिदिनु भएछ, हाम्रो त बडो खुसी लागेछ भनेर उहाँहरू प्रतिक्रिया दिनुहुन्छ। तपाईँहरू आम माफी गरेमा गर्व गरिरहनु भएको छ, खास के हो? होइन, त्यो चाहिँ हेर्ने दृष्टिकोणको कुरा उहाँहरूको बनाइराखेँ है मैले। केपी ओली पार्टी अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेको नेतृत्व गरिराख्नु भएको छ र पार्टीको दृष्टिकोणको आधारमा, पार्टी केन्द्रीय कमिटीको बैठकमा, पार्टी केन्द्रीय कमिटीको मनोभावनाको आधारमा पार्टी अध्यक्षले भन्नुभयो। नत्र के दिने त? कारबाही गर्ने कि गलात्याएर निकाल्नु पर्यो, चाँदे लगाएर ठेल्नु पर्यो, पार्टीबाट बाहिर निकाल्नु पर्यो? त्यो चाहिँ राम्रो हुन्छ त उहाँहरूलाई? तर पार्टीभित्र आउनुहोस्। तर अपमान पनि त केपी ओलीले माधव नेपालको जति गर्नुभयो नि त। यति कुरा बुझ्नुहोस् कि अपमान भयो मानौला होइन। अब कोही मान्छे उहाँहरूले भने मान्छे नियुक्ति भएन अरे त्यो पनि मानौला। तर केपी ओलीले पार्टी विघटन, पार्टीको सरकारको विरुद्ध केपी ओली गएको छैन कि। अनि त्यो केपी ओलीले कोही व्यक्तिलाई कुनै शब्दले प्रयोग गरेर कसैलाई केही भन्यो भन्ने भन्दा सानो कुरा हुन्छ र पार्टीको विरुद्ध मतदान गर्ने कुरा, पार्टीलाई सरकारबाट अपदस्थ गर्ने कुरा। एकैछिन एकपटक म तपाईँलाई फ्ल्यासब्याकमा लैजाउँ। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि केपी ओली ठ्याक्कै अहिले माधव नेपाल जे गरिरहनु भएको छ त्यही अवस्थामा हुनुहुँदो रहेछ। त्यो भिडियोको क्लिपहरू देख्छौँ क्या हामी। अनि यो त पहिलेदेखि चलन रहेछ नि त, रीतिथिति संस्कृति पनि त धान्न पर्यो नि। होइन, जस्तो तपाईँको चाहिँ सबै कुरा हामी पार्टी बेसमै चल्छौँ। त्यति बेला पनि कतिपय कुराहरू पार्टीको डिसिजनहरू नमानिएको कुराहरू थियो, त्यसले पार्टीको डिसिजन मान्नुहोस् भन्ने कुरा थियो। र अहिले पनि हामी पार्टीको डिसिजन मान्नुपर्दछ। र पार्टीले निर्णय के गर्छ भन्दाखेरि तपाईँहरू हिजो जे गरेको भए पनि सबै कुरा बिर्सिदिनुहोस्। पार्टीभित्र काम गर्ने वातावरण छ। 9 राष्ट्रिय महाधिवेशन र त्यसले सिर्जना गरेका पदहरू, जुन जिम्मेवारीहरू, ती सबै जिम्मेवारीमा जस्ताको तस्तै फर्किनुहोस्। अब सम्मानजनक भनेको त्यही होला। फेरि पार्टी एकताको कुरा गरिरहनु भएको छ साथीहरू। यो पार्टी एकता भन्ने टर्म त अहिले प्रयोग गर्न सकिँदैन, किनभने हामी त पार्टीको आन्तरिक जीवनको व्यवस्थापन हो। किन अर्कै अलग्गै पार्टी बनाएको भए पार्टी एकता, दुईटा पार्टी जोडिने पो पार्टी एकता हो हैन। यो चाहिँ गलत भइरहेछ। यो त दुईटा पार्टी त होइन, अब वरिष्ठ नेतै बनिराख्नै भएको छ। यद्यपि हाम्रो पार्टी विधानले वरिष्ठ नेता एकजना मात्रै हुन्छ। पार्टी विधानमा वरिष्ठ नेता भन्ने पद चाहिँ एकजना माधव नेपाल त होला नि? होइन, वरिष्ठ नेता भनेको अहिले झलनाथ खनाल हो। यो पनि तपाईँहरूले आन्तरिक फुट नेपाल विधान किनभने हामी कानुन संविधान विधान अनुसार अगाडि बढ्छौँ। नेकपा एमालेको विधानले के भन्छ भने पार्टी अध्यक्ष हुन्छ एकजना, त्यसपछि अर्को एकजना वरिष्ठ नेता हुन्छन् र त्यो वरिष्ठ नेतामा चाहिँ अघिल्लो अध्यक्ष जो हो उही वरिष्ठ नेता हुने व्यवस्था छ। त्यसो भए झलनाथ खनाल भनेपछि माधव नेपाल गैर कानुनी रूपमा वरिष्ठ नेता भनिरहनु भएको छ। पार्टी विधान अनुसार हैन, अवैधानिक हो। पार्टी विधानमा वरिष्ठ नेताको हैसियतमा चाहिँ उहाँ हुँदैन पार्टी विधान अनुसार। तर पार्टीको बैठकहरूले उहाँलाई पार्टी नेताको रूपमा एक्सेप्ट गरेको छ। त्यसो भए नि एउटा कुरा गरिरहनु भएको छ तपाईँहरूले, ठ्याक्कै विधानको कुरा गर्दाखेरि मलाई त्यो याद आयो। माधव नेपाललाई दोस्रो तहको अध्यक्ष दिन सकिने भनेर प्रधानमन्त्री के अरे अध्यक्ष केपी शर्मा ओलीले एउटा कार्ड फाल्नु हो भनेर उहाँहरूको आरोप छ क्या। तपाईँहरू दोस्रो अध्यक्ष दिने चाहिँ विधानमा छ भने यस्तो कुरा त्यो भने चाहिँ के हो भने छलफल गरेर टुङ्गो लगाएपछि होइन, अब त पार्टी विधान महाधिवेशन गर्दैछौँ नि हामी। यस, यदि त्यही कुरा हो भने अब के हुन्छ त भन्दा विधान महाधिवेशन छिटै हुँदैछ। दोस्रो अध्यक्ष मात्र होइन, माधव नेपाल यो पार्टीको अध्यक्ष पनि त हुनसक्छ, पहिलो अध्यक्ष पनि त हुनसक्छ। त्यसैले यहाँ दोस्रो अध्यक्ष तेस्रो अध्यक्ष वा वरिष्ठ नेताको कुरा भएन कि माधव नेपाल पार्टी अध्यक्ष हुन सक्छन्। तर पार्टी अध्यक्ष हुन त सर्टेन चाहिँ तपाईँको चाहिँ प्रावधानहरू होला नि। महाधिवेशन आउनु पर्ला, महाधिवेशनमा निर्वाचन लड्नु पर्ला कि त पर्ला। त्यस्तै हो भने उहाँ सर्वसम्मत होला, सर्वसम्मत भएन अर्को कसैले कन्टेस्ट गर्यो भने चुनाव लड्नु पर्ला, चुनाव लडेर हार जित होला, जित्यो भने अध्यक्ष होला, फर्स्टै अध्यक्ष हुन्छ नि त। यत्रो अवसर छ त। हामी जनताको बहुदलीय जनवाद भनेर 49 सालदेखि, खास गरी हामी 47 सालदेखि नै त्यो दृष्टिकोणलाई बोकेको, अर्थात् 45 सालको चौथो राष्ट्रिय महाधिवेशनदेखि नै हामीले त्यो दृष्टिकोणलाई इन्डोर्स गर्दै आएको र हामी जब भनेर 5औं राष्ट्रिय महाधिवेशनले जब भनेर जब आए पछाडि जनताको बहुदलीय जनवादभित्र पार्टी जीवनको पनि लोकतान्त्रिकरणको सिद्धान्तलाई स्वीकार गरेर पार्टी जीवनमा मजाले प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धामा हार जित हुन्छ होइन, जित्नेले हार्नेलाई समेटेर अगाडि बढ्छ अनि तपाईँ हार्नेले पनि जित्नेलाई सपोर्ट गरेर अगाडि बढ्छ। यही हो नि सिस्टम। तर नि उहाँहरूको माग पनि त्यति ठुलो छैन। 28 गतेदेखि बिग्रियो क्या खासमा। जब 28 गते माधव नेपालहरू बिनाको केन्द्रीय कमिटी अथवा त्यति बेला प्रधानमन्त्री अध्यक्ष हुँदा केपी शर्मा ओलीले बैठक बोलाएर माओवादीबाट आएकाहरूलाई जिम्मेवारी दिनुभयो। आफू जस्तै जितेर आएका पदाधिकारीहरूलाई अधिकारविहीन गरिदिनु भयो। उनीहरूले जेठ 2 भने त्यहाँसम्म केपी ओलीले जेठ 2 मा फर्किनु भएन। जब उनीहरू अझै कडा भएर प्रस्तुत भए, म जेठ 2 मा फर्के त भनेर 10औं केन्द्रीय कमिटीको बैठक बोलाइदिनु भयो, त्यहाँ पनि उनीहरू आएनन्। अब उनीहरूको एउटै माग थियो कि सम्मानजनक ढङ्गले पार्टी एकता गरौँ। ल, शब्दमा बिग्रिया होला, तपाईँले त्यो व्याख्या गरिदिनु भयो। अनि उहाँहरूको एउटै माग थियो विधान अधिवेशनको रोक्नुहोस्, सदस्यता नवीकरण रोक्नुहोस्, पार्टीका अरू गतिविधि रोक्नुहोस्, हामी एकता गर्न लालायत छौँ, तयार छौँ भन्दै तपाईँहरूको अन्तिम बैठक बस्यो नि अस्ति। यत्रो निर्णय चाहिँ किन गरे त? उहाँहरू त पर्खिरहनु भएको थियो नि। अब तपाईँहरू उहाँहरूलाई अझ नाराज बनाउँदै गइरहनु भएको छ कि होइन। कुरा के हो भने नेकपा एमाले कति दिन भयो त उहाँहरू नआएको? कति दिन भयो? उहाँहरू त फागुन 23 देखि नै आउनु भएको छैन नि अदालतको फैसला। फागुन 23 मात्र होइन, त्योभन्दा अगाडिदेखि नै हो। त्यो तपाईँ नेकपा थियो, नेकपा कालदेखि नै। तपाईँको चाहिँ नेकपा कालमै पनि तपाईँको चाहिँ केपी ओलीको विरुद्ध नाराबाजी, केपी ओलीलाई निष्कासन, केपी ओलीले संसदीय दलबाट निष्कासन, अनेक लगायतका काममा सरिक भइसक्नु भएको थियो होइन। पार्टीको मूलधारमा अर्थात् पार्टीको एउटा मनोविज्ञानलाई नेतृत्व गर्ने ठाउँमा त उहाँ हुनुहुन्थेन। जति बेला अर्को कुनै समूह अर्थात् विगतको समूह जो नेकपा हुँदाखेरिको एकीकरण हुँदाखेरि प्रचण्ड समूहसँग मिलेर बहुमत पुर्यायौँ, सङ्ख्या भयो भन्ने आधारमा केपी ओलीलाई त हटाउँदै हुनुहुन्थ्यो, उहाँहरू निष्कासन गरिराख्नु भएको थियो। तर पनि हामीलाई के लाग्यो भने केपी ओलीको नेतृत्वमा पूर्व एमाले धारलाई विकसित गर्न सकिन्छ, त्यो मनोविज्ञानलाई सङ्गठित गर्न सकिन्छ, एउटा पार्टी बनाउन सकिन्छ। त्यो एउटा आँट र विश्वासको आधारमा केपी ओलीलाई साधारण सदस्यबाट निष्कासन गरे पनि एउटा विश्वास थियो कि हामी नेकपा एमालेको पूर्वधार र त्यो एउटा मनोविज्ञान, एउटा लोकप्रिय कम्युनिस्ट आन्दोलनको धार, त्यसलाई जीवित गर्न सकिन्छ, त्यसलाई सङ्गठित गर्न सकिन्छ र सशक्त एउटा कम्युनिस्ट पार्टी बनाउन सकिन्छ। त्यो अभियान, त्यो विश्वासमा हामी लाग्दैथ्यौँ जति बेला माधव कौडहरू केपी ओलीलाई निष्कासन गर्दै हुनुहुन्थ्यो होइन। त्यसैले त्यति बेला पनि हामी टाढा जस्तो भइरहेका थियौँ। तर यद्यपि फागुन 23 को निर्णयपछि फागुन 28 भने त बिचमा धेरै दिनहरू बिते नि, 5 दिन उहाँहरू अलमल गर्नुभयो, कोटेश्वरतिर पुग्नुभयो, त्यहाँबाट आएर सिधै तपाईँको चाहिँ त्यति बेला केपी ओली तपाईँको चाहिँ बालुवाटारमा हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि अझ त्योभन्दा अलि अगाडिको अवस्थामा फागुन 11 गतेतिरको अवस्थामा बालुवाटारमा केपी ओली छ भन्ने कुरा बिर्सेर एकैचोटि हुत्तेर तपाईँको चाहिँ बुढानीलकण्ठ पुग्नुभयो र त्यो बुढानीलकण्ठ पुगेको घटनाले अहिले पनि बुढानीलकण्ठै पुगिराख्नु भएको छ। त्यहाँबाट फर्किन त सक्नु भएको छैन। बुढानीलकण्ठलाई भोट हाल्नुभयो, त्यसको पक्षमा जुरीमा जानुभयो, त्यसकै पक्षमा तपाईँको चाहिँ अदालत जानुभयो, त्यो सबै त गर्नुभयो नि होइन। त्यो सबै चिज र अनि केपी ओलीले 1-2वटा बोलेको शब्द र त्यो चिजको तुलना गर्दाखेरि अनि त्यो केपी ओलीले बोलेको शब्द चाहिँ अपराध हुन्छ। त्यसैले केपी ओलीले 5 दशकसँगै राजनीति गरेको सहकर्मी माधव नेपाललाई गद्दार भन्नुभयो, देशद्रोही भन्नुभयो, प्रचण्डको पुच्छर भन्नुभयो, प्रचण्डको टाङमुनि के बाँकी राख्नु? अब जम्मी के हो भने तपाईँको चाहिँ हो पार्टी अध्यक्ष जतिको व्यक्तित्वले त्यत्तिकै शब्द प्रयोग गरेर गाली गर्नुहुन्थ्यो कि हुन्थेन, त्यो अर्को बहसको विषय होला। तर काम त त्यही गर्नुभएको थियो, उहाँहरूले काम त त्यही गर्नुभयो, पार्टीप्रति गद्दारी गर्नुभयो, त्यो त हो नि त होइन। पार्टी छ अनि पार्टीप्रति नै उहाँहरूले जुन ढङ्गको चाहिँ काम गर्नुभयो, आफ्नै पार्टीको विरुद्ध मतदान गर्ने हात कसरी अगाडि बढ्छ ल तपाईँ एउटा परिकल्पना गर्नु त। यहाँनिर म अलिकति त्यसैले यो सबै चिज हुँदा पनि अनि केपी ओलीले के भन्नुभयो भन्दाखेरि पार्टीको भावना अनुसार केन्द्रीय कमिटीको बैठकमा उहाँले चाहिँ प्रस्ताव गर्नुभयो, ल एमनेस्टी ग्रान्टेड, यो सबै चिज अब बिर्सिदिउँ। किनभने उहाँहरूले हिजो जे गर्नुभयो, मैले पनि ल के शब्द प्रयोग गरेँ होइन। उहाँले एमनेस्टी ग्रान्टेड भने के, मैले जे भने अथवा तपाईँहरूले जे गर्नुभयो गरेको कुरालाई भनेको हो, त्यसलाई त व्यङ्ग्यात्मक रूपमा उडाइदिनु हो। यहीँनेरि हामी चाहिँ त्यसैले मैले चाहिँ के भन्ने गरेको छु भने यो चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ दृष्टिकोणको कुरामा जब अलिकति फरक भइसके पछाडि तपाईँले जतिसुकै राम्रो भन्नुहोस् त्यो तपाईँको दृष्टिकोणमा नराम्रो नै हुन्छ। कहिलेकाहीँ एकदमै तपाईँलाई मन नपर्ने कुनै क्लब होला होइन, तपाईँ मन पर्ने अर्को क्लब तपाईँको हुन्छ, त्यो दुईजना बिचमा चाहिँ फुटबल चलिरहेको होला, तपाईँलाई मन नपर्ने क्लबले जित्यो, किन जित्यो? राम्रो खेलेर जित्यो नि।
तर तपाईँ मन पराउ त्यो क्लबलाई धन्यवाद भन्छ? तपाईँले जुन क्लब चाहिँ तपाईँको आफ्नो क्लबले राम्रो खेलेन त्यस कारणले हारेको छ नि, तर पनि तपाईँको फेभर त्यही मन नपर्ने त्यो तपाईँकै क्लब तपाईँले जसलाई मन पराएको छ तर हारेको छ, राम्रो खेलेन, तै पनि त्यो क्लबको चाहिँ तपाईँ समर्थक भएर बसेको हुन्छ। त्यो दृष्टिकोण त्यस्तो हुन्छ। त्यसैले तपाईँको चाहिँ केपी ओलीले जतिसुकै राम्रो बोले पनि होइन, केपी ओलीप्रतिको हेर्ने दृष्टिकोणमा नेगेटिभ छ उहाँहरूको। केपी ओलीलाई राम्रो मानिराख्नु भएको छैन। त्यसैले केपी ओलीले जतिसुकै राम्रो कुरा गरे पनि, जतिसुकै राम्रो भने पनि आउनुहोस् न आउनुहोस्, स्वागत छ, एमनेस्टी ग्रान्टेड, अर्थात् यो पार्टीभित्र हिजो यो पार्टीको विरुद्ध तपाईँहरूले जे गर्नुभयो त्यो सबै चिज माफी हुन्छ। पार्टीमा आउनुहोस्, पार्टीमा काम गर्नुहोस् र सम्मानजनक एकताको जहाँसम्म कुरा छ, मैले एकता भन्ने टर्मलाई जब पार्टी अर्कै बनाएपछि एकता हो, सम्मानजनक व्यवस्थापन हो र सम्मानजनक व्यवस्थापन चाहिँ पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले सिर्जना गरेका र त्यो महाधिवेशनमा निर्वाचित पदहरू जिम्मेवारी हो। अब त्यो जस्ताको तस्तै पार्टीभित्र छ। अहिले पार्टी केन्द्रीय कमिटीको बैठकमा हामीसँग माइन्युटहरू छन्। ती माइन्युटहरूमा जुन पदमा छन् ती पदमा हस्ताक्षर गर्नको लागि तर पछाडि थपिएका मनोनित गरिएका सदस्यहरूको बारेमा उहाँहरूले प्रश्न उठाउनु भएको छ। अब जे 2 पछि तपाईँहरूले थप्नु भएको छ है। कोही मान्छे नेकपा एमालेमा बस्छु, म त्यही एमालेको सदस्य हुन्छु, हामी त्यो एकीकरणको भावना अनुसारै छौँ। पार्टी मूलत महान एकता नै गरे अब हामीले एमाले र माओवादी केन्द्र कसलाई कि त्यो एकता पश्चात कसलाई के दुनु सोझ्याउनु थियो, कसले के लाभ प्राप्त गर्नु थियो उनीहरूले जानुन्। तर नेकपा एमालेको दृष्टिकोणको आधारमा हेर्दाखेरि त्यो एकता महान एकता नै भयो र त्यो एकतालाई एकता अदालतले छुटाइदिएपछि दीपावली गरे तपाईहरुले हो फेरि होइन, छुट्टै एमाले र माओवादी भएपछि त नो। त्यसपछि पनि हामीले हाम्रो तर्फबाट एमालेको तर्फबाट केपी ओली पार्टी अध्यक्षको तर्फबाट प्रयत्न भयो। हामी अब मिलेकै हौँ भने हाम अदालतले दिएको म्यादभित्र हामी एकीकृत नाम लिएर जाउँ प्रयत्न गर्नुभयो। त्यसलाई व्यङ्ग्य ठान्नुभयो उहाँहरूले होइन। त्यसैले त्यहाँभित्र उहाँहरूले चाहिँ आशंका गर्नुभयो। अनि त्यही एकताको पक्षमै हामी छौँ भन्ने चाहिँ कमरेडहरू हुनुहुन्छ। अनि उहाँहरूलाई तिमीहरू ढोका बाहिर बस, हाम्रो ढोकामा पस्न पाइँदैन भन्ने, उहाँहरूलाई बाहिर निकाल्नु पर्ने, त्यस्तो पनि हुन्छ कम्युनिस्ट पार्टी। तर नि तपाईँले अघि माधव नेपालहरूले नेकपा हुँदा केपी ओलीलाई साधारण सदस्यबाट निकालेको कुरा गर्नुभयो, त्यो जगजाहेर छ, सबैले देखेकै हो। तर केपी ओलीले पनि एमाले भइसकेपछि माधव नेपालहरूलाई पार्टीबाट निकाल्नुभयो, सदस्यबाट निकाल्नुभयो, कहिले कारबाही फिर्ता गर्नुहुन्छ, कहिले आउनुहोस् दोस्रो अध्यक्ष बनाउँछु भन्नुहुन्छ, कहिले बालकोटको बारगनीमा पुगेर गद्दार भन्नुहुन्छ, देशद्रोही भन्नुहुन्छ। अनि खासमा केपी ओलीले नचाहेको हो कि माधव नेपालले नचाहेको एकता? यस्तो हो, किनभने अहिले पनि जस्तो भनौँ न, ठिक छ हामी पार्टीको लागि, यो मुलुकको एउटा लोकप्रिय कम्युनिस्ट आन्दोलनको लागि, मुलुकको समाजवाद प्राप्तिको लागि, अर्थात् यो मुलुकको समृद्ध नेपाल सुखी नेपाली निर्माणको लागि धेरैभन्दा धेरै सदस्यहरू चाहिन्छ। यो पार्टीमा धेरैभन्दा धेरै नेताहरू चाहिन्छ, जो त हिजो एमाले नै बनाउनु भएको नेताहरू हुन् नि। त्यसैले उहाँहरू किन बाहिर जाने, एमाले भित्रै बस्नुहोस्। हाम्रो आग्रह यही हो नि, पार्टीको आग्रह यो, र त्यो आग्रह पार्टीको अध्यक्षको तर्फबाट तपाईँको चाहिँ पार्टी अध्यक्षले बोलिराख्नु भएको छ। तर भित्रबाट ढोका ड्याममा लाएर बाहिर ढोका लाएर बाहिर बसालेर भित्र आऊ भनेर हामी कसरी जाने भन्नु होइन के, मैले त जहिले पनि भन्ने गरेको छु, ढोका खुल्ला छ, कहिले पनि ढोका लाग्दैन। र त्यो ढोका खुल्ला छ, ढोकामा घडा राखेर स्वागत गरिएको छ। पस्नु पर्यो नि, घडालाई चाहिँ त्यहाँ विष देख्यौँ, त्यही मैले अघि दृष्टिकोणको कुरा गरेँ। तर तपाईँहरूले नि पछिल्लो केन्द्रीय कमिटीको बैठक बस्यो नि, त्यो बैठकले जुन निर्णय गर्नुभयो, तपाईँहरूले अध्यक्षलाई शक्तिशाली बनाउने, अध्यक्ष बाहेकका सम्पूर्ण पदाधिकारी केन्द्रीय कमिटीले मनोनित गर्ने यस्ता बनाइदिनु भयो कि गुटको कुरा गर्नै नपाइने, समूहबाट चुनाव लड्नै नपाइने, झन्झन केपी ओलीलाई शक्तिशाली बनाउनु चाहिँ त पाइँदैन। नेकपा एमाले भित्र अब गुटबन्दी हुने छैन जहाँसम्म अध्यक्ष शक्तिशाली। तपाईहरु त पुरानो कांग्रेस भन्नुभयो के केही फरक परेन। अब 10औं राष्ट्रिय महाधिवेशनमा तपाईको दृष्टिकोणमा को अध्यक्ष बन्छन् भन्ने लाग्छ हैन? उही माधव नेपाल पनि आएर अध्यक्ष बन्ने फरक परेन। त्यही विधानमा अध्यक्ष बन्नुस् न, कति शक्तिशाली बन्नुपर्छ बनाउनुस् न, पार्टी बनाउनुस्, अगुवाई गर्नुस्, हाम्रो समर्थनै हुन्छ त। पार्टी भरि केपीले कब्जा गर्नुभयो, संगठन कब्जा गर्नुभयो। त्यसो भएको हुनाले तपाईको चाहिँ अहिले विधान चाहिँ अलिकति पार्टीभित्र कतिपय चिजहरू हामीले धेरैभन्दा धेरै पदाधिकारीहरू हलैबाट चुन्ने र त्यसलाई गुटबन्दीपूर्ण तरिकाले प्यानल बनाएर चुनाव लड्ने कुराले पार्टीमा समस्या पर्दो रहेछ। यो सिकाइले हामीले बुझ्यौँ नि। तर स्वयं केपी शर्मा ओली हो 7औं महाधिवेशन हो के अरे जनकपुरमा भएको, त्यति बेला बहुपदमा जानुपर्छ भनेर प्रस्ताव गर्ने केपी ओली नै हो। अनि एमाले बहुपदमै छ। अहिलेको विधान हामीले चुनाव निर्वाचित भएर आउनु पर्यो नि त। होइन, हामी निर्वाचित हुँदा पनि तपाईको चाहिँ केन्द्रीय कमिटी जस्तो आज
प्रधानमन्त्रीलाई के अनिर्वाचित मान्नुहुन्छ तपाईँ? अथवा किनभने हो प्रत्यक्ष र अप्रत्यक्ष इलेक्सनको विधि, दुईवटा विधि छ। आज हामी पार्लियामेन्ट्री सिस्टममा छौँ, अनि सरकार चाहिँ पार्लियामेन्ट्री सिस्टममा बनाउने, अनि पार्टी पनि त्यही लगभग पार्लियामेन्ट्री सिस्टमको पार्टी बनाउन केपीओली झन् शक्तिशाली बन्न खोज्नु भयो अब अध्यक्ष भएर फेरि अर्को कार्यकालमा? मैले तपाईँलाई भने नि 10औं राष्ट्रिय महाधिवेशनमा केपीओली नै अध्यक्ष हुन्छ, तपाईँ त्यस्तो ठान्नुहुन्छ? तर माधव नेपालहरूको हातखुट्टा बाँधेर दौड भनेपछि कसरी दौड्न सक्छन्? एकदम हातखुट्टा खुल्ला छ, कहीँ बाँधिएको छैन। 10औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष कुनै पार्टीमा केपी ओली होलान्, अहिले केपी ओली हुनुहुन्छ, केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ, अथवा अर्को एक ठाउँ केपी ओलीले नेतृत्व गर्नु होला, होइन? हामीले भरोसा गर्छौँ, विश्वास गर्छौँ। उहाँ जतिको एउटा चाहिँ अहिले यो मुलुकमा एउटा चाहिँ स्टेटमेन्टसिप भएको लिडरसिप अर्को हामीले देखाएको छैनौँ, होइन? उहाँको जुन नेतृत्व गर्न सक्ने क्षमता छ, डिसिसिभ पावर छ, त्यस कारणले गर्दा उहाँको विकल्प अर्को देखिएको छैन। तर पार्टी अध्यक्ष भन्ने पद केपी ओलीलाई हेरेर बनाइएको हो र? भोलि केपी ओलीको ठाउँमा अर्को मान्छे कोही आउँदैनन्, पार्टी अध्यक्ष हुँदैनन्, उहाँकै लाइनको होला नि त। त्यसो भएको हुनाले हामी चाहिँ के देख्छौँ भने पार्टी अध्यक्ष भन्ने पद पार्टीभित्र स्ट्रङै चाहिन्छ। तर जुन कुरा काङ्ग्रेस जस्तो एउटा चाहिँ रूढिवादी पार्टी भनेर भन्छन्, काङ्ग्रेसले दक्षिणपन्थी पार्टी भनेर तपाईँहरू आरोप लाउनुहुन्छ, त्यो पार्टीले समेत त्यो प्रक्रिया छोडेको धेरै समय भइसक्यो। आज तपाईँहरू काङ्ग्रेसले पनि छोडेको प्रक्रिया किन रोज्नु भएको छ? उहाँहरूको पनि त्यही हो विधि। अहिले त उहाँहरू त इलेक्टेड भएर आउनुहुन्छ, हामी पनि इलेक्टेड भएर आउँछौँ। तपाईँको महासचिव इलेक्टेड हुन्छ, अब हामी इलेक्टेड भएर हुन्छ, अध्यक्ष इलेक्सन हुन्छ, महासचिवहरू। त्यही मैले पार्लियामेन्ट्री सिस्टमको कुरा गरेँ कि अरू पदहरू चुनेर आएका केन्द्रीय सदस्यहरूले फेरि इलेक्सन किन गर्नु पर्यो? यो चुनेर आएका अब चाहिँ यो किन गर्नु पर्यो? चुनेर आएका मान्नेहरूले चाहिँ सरकारको इलेक्सन गरे जस्तै चुनेर आएका चाहिँ केन्द्रीय सदस्यहरूले महासचिव उपाध्यक्षहरू चुन्छन्। अब यो गर्नु नै थियो भने माधव नेपाल समूहलाई मिलाएर पर्खेर गरेको भए कति राम्रो मेसेज जान्थ्यो। एकदमै पर्खिरहेका छौँ, अझै पर्खिनु भएको छ? पर्खिरहेको निर्णय भइसक्यो, ढोका खुल्ला छ, पर्खिरहेका छौँ। जहाँनेरिबाट उहाँहरू मिसिनुहुन्छ, अलिअलि भङ्गालो छुटिएको हो, अलि तल गएपछि त्यो भङ्गालो मिसिन्छ। म उहाँहरूको कुरा गरौँ तपाईँसित। उहाँहरूकै कतिपय जिम्मेवार नेताहरूले मैसँगको अन्तर्वार्तामा भिडियो क्लिप पनि साक्षी छ, केपी ओली सहितको एमाले अब सम्भव छैन। केपी ओलीले नेपालको 70 वर्षको कम्युनिस्ट आन्दोलनलाई धुजा पारे, छेद विच्छेद पारे। ठिक छ, उहाँहरू एकदम ठिक छ। जसलाई त्यो लाग्छ, होइन, जसलाई त्यो लाग्छ, हामीले कहीँ हातखुट्टा बाँधेका छैन। केपी ओली रहितको पार्टी बनाउन पनि छुट छ, बनाउनुहोस्, शुभकामना छ। के बनाउनु मन लाग्छ बनाउनुहोस्, तर नेकपा एमाले केपी ओली सहितकै अगाडि बढ्छ, केपी ओलीले नै नेतृत्व गर्छ। हामी एमालेकै पार्टीमा बस्छौँ, नयाँ पार्टी पनि खोल्दैनौँ, तर हामीसँग केन्द्रीय कमिटीमा बहुमत छ, संसदमा पनि हामी बहुमत पुर्याउँछौँ, र केपी ओली बिनाको एमाले हाम्रो त्यो सम्भव छ? त्यो त गरे भयो, ककललाई त्यो लाग्छ, ककलले त्यो सक्छ। उहाँले 70 वर्षको कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद पारे हो केपी ओली? एकदमै यो गलत आरोप हो। र तपाईँको चाहिँ यदि केपी ओली रहितको कम्युनिस्ट पार्टी नेकपा एमालेको परिकल्पना कसैले गर्छ भने आउनुहोस्, को छ त्यो ताकत राख्ने? नसकेर अनि त्यस पछाडि चाहिँ केपी ओली भएको पार्टीमा नेकपा एमालेमा बसेर काम गर्न त थरथर कामेर डराएर अर्कोतिर भोट हाल्न जानेले अनि एमाले बनाउँछ। हामीले त आउनु त एमाले बनाउँ, यी एमालेमै बसौँ भनिरहेकै छौँ त। अनि त्यस पछाडि रहितको बनाउने परिकल्पना देख्नुहुन्छ? को देख्छ त्यस्तो? त्यो कसैको आँट छैन। अनि उहाँहरूको प्रश्न के छ भने केपी ओलीको नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान कहाँनिर छ देखाइदिनुहोस् भन्नुहुन्छ क्या मलाई। अब 62-63 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, त्यसअघि उहाँ जेलमा हुनुहुन्थ्यो, ठिक छ, थाहा छ। त्यो बाहेक उहाँले पुष्पलालले गर्नुभयो, मनमोहनले गर्नुभयो, मदन भण्डारीले गर्नुभयो, माधव नेपालले गर्नुभयो, उहाँले के गर्नुभयो एउटा देखाइदिनुहोस् त भनेर मलाई भनेपछि मैले अप्ठ्यारो पऱ्यो। तपाईँले भनिदिनुहोस् त एउटा। अब यस्तो कुरा हो, तपाईँको चाहिँ मदन भण्डारी र मनमोहनको अवसान पश्चात 15 वर्ष यो मुलुकको कम्युनिस्ट पार्टीको अगुवाई, नेकपा एमालेको अगुवाई माधव नेपालले गर्नुभएको हो। त्यस पछाडि झलनाथ खनालले 5 वर्ष गर्नुभएको छ। केपी ओली फर्स्ट मेनमा थिएन, केपी ओली सेकेन्ड थर्ड मेनै भएर काम गरिरहनु भएको हो। त्यसैले अब योगदानको त फर्स्ट मेनको योगदानको मात्र कुरा गर्ने हो भने त ठिक छ, माधव नेपाललाई झलनाथको जोड्नुहोस्। अब केपी ओलीले जहिले जिम्मेवारी पाए त्यहाँदेखि जोड्नुहोस्। त्यसो भए केपी ओली त्यहाँ किन पुग्यो होला त? केपी ओली पार्टी अध्यक्ष हुने ठाउँसम्म किन पुग्यो होला त? होइन, उही माधव नेपाल जो 15 वर्ष यो पार्टीको अगुवाई गर्ने पार्टी नेतासँग प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा भोट चाहिँ बढी केपी ओलीको किन आएको होला?
योगदानै नगरे भए कार्यकर्ताले भोट किन हाल्यो होला? यो नचाहिँदो बकवास तर्क गरेर एउटा चाहिँ नेतालाई अवमूल्यन गरेर त्यसको चाहिँ मानमर्दन गरेर अनि कम्युनिस्ट पार्टी बनाउने, एमाले बनाउने। त्यसैले आफ्नो चाहिँ तपाईँको चाहिँ नेता नेतृत्व म अहिले पनि भन्छु हो, योगदान छ सबै नेताहरूको। जस्तो म अहिले पनि मान्छु माधव नेपाल हो कम्युनिस्ट पार्टी एमाले निर्माण गर्नु कोके कालदेखि नै होइन, भूमिगत कालदेखि नेकपा माले गठनदेखि त्यसको स्थापनादेखि लाग्नुभएको नेता हो। झलनाथ खनाल त्यत्तिकै लाग्नुभएको नेता हो। अहिलेको सन्दर्भमा उहाँहरूले बिगार गरिराख्नु भएको छ। अहिलेको सन्दर्भमा एमालेको चाहिँ जुन मूल स्त्रीट एमाले हो त्यो भावना बोकिराख्नु भएको छैन। तर हिजो उहाँहरूले गरेको कुरा के बिर्सिन्छौँ हामी? बिर्सिँदैनौँ नि त। त्यसैले त तपाईँहरूको पहिचान त एमाले हो त। अनि एमाले पहिचान छोडेर अन्ततिर नजानुस्, एमाले नै बनेर बस्नुहोस्, हाम्रो अगुवाई गर्नुहोस्, नेता बन्नुहोस्, हाम्रो आग्रह यति होइन र? त्यसैले उहाँहरू जस्तो अब कुनै मतलब तपाईँको चाहिँ आग्रह पालेर कुनै नेताको अपमान हामी गर्दैनौँ। अब नि यत्रो सङ्गठन एमालेको सङ्गठनको अगाडि अरू पार्टीको सङ्गठन फिक्का जस्तै लाग्छ क्या हामीलाई पनि हेऱ्यौँ भने। तल्लो तहदेखि माथिल्लो तहसम्म एमालेको सङ्गठन एकदम स्ट्रङ र शक्तिशाली आजको दिनमा पनि। यस्तो एमालेको सङ्गठन 48 सालको चुनावपछि काङ्ग्रेस जो 15 सालमै 2/3 ल्याएको काङ्ग्रेस र जडा गाडेर बसेको काङ्ग्रेसलाई समेत आत्थु पारेर 48 पछि निरन्तर उकालो यात्रामा लागेको एमाले, जनताको रोजाइको पार्टी बनेको एमाले आज तिनै एमालेका माधव नेपाल र केपी ओली बीचको विवाद 5 दशक सँगै नाभि जोडिएर घाँटी जोडिएर राजनीति गरेको उहाँहरूको विवादको चुरो कुरो जनता जान्न चाहन्छन्। जसरी हाम्रो कार्यक्रमको नाम चुरो कुरो छ नि, त्यसै गरी माधव नेपाल र केपी ओली बीचको विवाद हुनुपर्ने चुरो कुरो चाहिँ तपाईँ कार्यालय सचिव, तपाईँ जिम्मेवार नेता, तपाईँ पूर्व मन्त्री पनि भइसकेका मान्छे, एमालेको सङ्गठन बनाउनमा रगत पसिना बगाएको मान्छे, तपाईँलाई पक्कै थाहा छ वास्तवमा देखिने गरी भन्नुपर्दा चुरो विवाद के गराएको यस्तो हुन्छ नि। रोग पत्ता लगाएपछि औषधि चलाएपछि सञ्च हुन्छ, अनुमानको आधारमा औषधि चलाएर झन् असर पार्छ। यो चाहिँ मैले विश्वकै कम्युनिस्ट आन्दोलनमै देखिएको एउटा रोग चाहिँ छ। कम्युनिस्ट नेताहरू हामीले संस्कारित बनायौँ एमालेलाई, जनताको बहुदलीय जनवाद भनेर एउटा राम्रो सिद्धान्त कमरेड मदन भण्डारीले हामीलाई दिनुभयो, जसको कारणले गर्दा पार्टीभित्रको आन्तरिक जीवनलाई लोकतान्त्रिकरणको विधिमा हामीले ढाल्यौँ। तर पनि तुलनात्मक रूपमा कम्युनिस्ट पार्टीको लिडरसिप गर्ने केही नेताहरू, यो विश्व कम्युनिस्ट आन्दोलनकै रोग हो, बरु भाँचिन तयार हुन्छ, झोक्न तयार हुँदैन। आफ्नो कुरामा अडानै बस्छ, आफ्नो कुरामा सिद्धिन्छ, बरु मर्छ। उसले अलिकति तपाईँको चाहिँ त्यसलाई अलि उदार ढङ्गले हेर्दैन, ऊ अलि अनुदारवादी नै क्यारेक्टर हुन्छ र त्यो क्यारेक्टर हाम्रा नेताहरूमा छन्। र कतिपय चिजहरू सम्झौता गर्नुपर्ने हुनसक्छ, कतिपय चिजहरू हिसाब मिलाउनु पर्ने हुनसक्छ, पार्टीका चाहिँ कतिपय चिजहरू राखन धरान मिलाउनु पर्ने हुनसक्छ। त्यो मिलाउन त त्यो मिल्न सक्छ भनेर पार्टी भन्दैछ, तर अब त्यहाँ केपी ओलीसँग जोग्दैनौँ, टाङमुनि छिर्दैनौँ भने के भन्दाखेरि त्यो भने चाहिँ अनुदार नेचर हो। त्यो अनुदार नेचरले के गर्छ भन्दाखेरि कुनै सैद्धान्तिक विवाद छैन हामीसँग। त्यो अनुदार नेचरले जसरी पनि फलानलाई सिद्ध्याउँछौँ, जसरी पनि फलानलाई ढाल्छौँ, फलानलाई खसाल्छौँ, फलानलाई पदबाट पच्युत गर्छौँ भने के भन्दा त्यो अलिकति अनुदारवादी नेचर हो। र त्यो नेचर विश्व कम्युनिस्ट आन्दोलनमा पनि थियो र त्यो नेचरको कारणले हिजो विश्वमा अरू देशमा पनि कम्युनिस्ट पार्टीका सरकारहरू बाटोमा बरु सिद्धिए, बरु समाप्त भए, बरु तपाईँको चाहिँ उनीहरू चाहिँ पछि चुनावमा जाँदा जिरो भए, तर आफूलाई सच्याउन तयार भएनन्। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनको सवालमा नेकपा एमाले यस्तो पार्टी हो आफूलाई सच्याउँदै अगाडि बढेको छ र त्यसैले यो पार्टी निरन्तर टिक्छ, यो पार्टी निरन्तर अगाडि बढ्छ। कोही नेता रहन् नरहन् यसले खासै फरक पर्दैन। हो, हाम्रा आदरणीय नेताहरू रहोस्, उहाँहरू रहेसम्म पार्टीको नेतृत्व अगुवाई गरोस्, हाम्रो चाहना हो, पार्टीको चाहना हो, जनताको पनि चाहना हो। रहँदै रहनु भएन भने तपाईँले अघि भने जस्तो के नेकपा एमाले तालाबन्द गरेर हिँड्छ? माधव नेपाल कमरेडलाई हामीले आउनुहोस् भनिरहेका छौँ। तर माधव नेपाल बाहेक अरू आउन् भन्ने केपी ओलीको चाहना होइन भनेर त्यसमा त हामी नेताहरू त्यही भन्छन्, माधव नेपाल बिनाको एकता असम्भव भन्छ। यो चाहिँ तपाईँको चाहिँ को आउनुहुन्छ सबैलाई खुल्ला छ, सबै आउनुहोस्, कोही पनि एमालेको रिङभन्दा बाहिर नबस्नुहोस्। पार्टीको दृष्टिकोण त्यही हो, कोही पनि। तर आउँदै आएन, अहिले नै भनिराख्नु भएको छ विधानमा अधिवेशन रोक्नुहोस्, पार्टी सदस्यता नवीकरण रोक्नुहोस्, सदस्य नवीकरण रोक्नुहोस् भने के एमाले स्ट्याग्नेसनमा राख्ने, एमाले हल्न चल बनाउनु? तर पार्टी मिल्नलाई
जसरी नीलकण्ठ 20 महादेवले पिए र नीलकण्ठ नाम रह्यो नि, त्यसै गरी पार्टी एकतालाई पार्टी जोगिन्छ भने केपी ओलीले त्यति त गर्दिन सक्नु। त्यही त पिइराख्नु भएको छ त। बालुवाटारबाट नेकपा एमालेको अगुवाई गरेर जनताले दिएको मत प्रयोग गरेर प्रधानमन्त्री भइरहेको केपी ओली सरकारबाट बाहिर निस्केर बालकोट पुग्नु पर्यो। तर अनि त्यही केपी ओली भन्दैछ आम माफी हुन्छ, आउनुहोस्, त्यो भने नीलकण्ठ 20। तर उहाँको के हो त, कहिले गद्दार, कहिले देशद्रोही, कहिले दोस्रो अध्यक्ष, कहिले आम माफी, यसको तारतम्यता के छ यसको? यो चाहिँ तुलना नगर्नुहोस्। यो कुरामा मैले अघि नै तपाईँलाई क्लियर भने, यो चिज चाहिँ नेकपा एमालेको सरकारलाई अपतस्थ गर्न, केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट तल झार्न, विपक्षी दलको नेतालाई हस्ताक्षर गर्ने, मतदान गर्ने, पर्दाखेरि अदालतमा मुद्दा समेत हाल्ने पार्टीको विरुद्ध, यो भन्दा अपराध हुन्छ र त्यो 1-2वटा शब्द यसमा तुलना नगर्नु। यसमा म भनिदिउँ, उहाँहरूको कुरा के छ भने केपी ओली निरङ्कुश भए, प्रतिगामी भए, स्वेच्छाचारी भए। 62-63 को आन्दोलनमा हामीले त्यत्रो रगत पसिना मान्छे, 17,000 मान्छेको बलिदान, 19 दिने जनआन्दोलनमा 19-20 जना मान्छे मरेर ल्याएको परिवर्तन केपी ओलीले ध्वस्त पार्दै थिए। यदि हामीले शेरबहादुरलाई भोट नहालेको भए व्यवस्थै जान्थ्यो, संविधानै जान्थ्यो। संविधान र व्यवस्था पार्टीभन्दा पनि ठुलो। हामीले पहिला व्यवस्था जोगाएन, पार्टी जोगिने हो भन्ने उहाँहरूको तर्क छ क्या। खास के थियो त्यो त अघि नै भनिसकेँ त मैले। वैशाख 27 गते के हेरेर बसेको थियो? संसद जोगिया थियो होला, संसद कायमै थियो होला, पार्टीकै सरकार जोगिन्थ्यो होला, पार्टीकै सरकार कायम हुन्थ्यो। अनि आफू रिङै भत्काइदिने, अनि त्यस पछाडि रिङको खेलाडी चाहिँ अनि म हुन पाउँछु भन्न पाइन्छ? त्यसैले तपाईँको चाहिँ नेकपा एमालेको रिङ अर्थात् सरकारको रिङभित्र एमाले नै थियो। अनि त्यो खेल्ने ग्राउन्डै भत्काइदिएर अनि त्यस पछाडि अनि महान काम गर्यो, ठुलो काम गर्यो भनिरहनु भएको छ। जस्तो तपाईँको चाहिँ के बिग्रिएको थियो सरकार, के बिग्रिएको थियो संविधान, कानुन, कहाँनिर व्यवस्था जाँदै थियो? आरोप लाएर हुन्छ? कहाँनिर बिगार्दै थियो, कहाँनिर प्रतिगमन भयो? सूचना आयो अरे नि त उहाँहरूलाई, बाबुरामले भने होइन अनिष्ट हुँदैछ देशमा, व्यवस्था जाँदैछ भनेर ठुलै सूचना जो हुनु भएको छ। के सिङ जुरो उमार्दो रहेछ हेर्छौँ नि त हामी पनि, होइन? उहाँहरूले महान काम गर्नुभएछ, जोगाउनु भयो। लु त यही मुलुक होइन हामी? जनताको बिचमा जान्छौँ नि भोलि। अब उहाँहरूले महान काम गरेछ, ल सिङजुरो उमारेर जनताको बिचमा जाऊ। हामी प्रतिपक्षमै छौँ अहिले, जान्छौँ नि जनता बिचमा। 1 वर्ष पछाडि, 1.5 वर्ष पछाडि त्यही जनता छैनौँ हामी? अब नि यो कुरामा नि जस्तो अर्को एउटा कुरा के थपियो भने माधव नेपालहरू पार्टी खोल्दैछन्, अब खाका पनि तयार भयो, घोषणा हुन मात्रै बाँकी छ भनेर पनि आइरहेको छ। यदि साँच्चीकै उहाँहरूले पार्टी खोलिहाल्नु भयो भने त एमाले कमजोर होला नि। त्यसमा तपाईँहरूले चिन्ता व्यक्त गर्नु पर्दैन? हामीले केही पनि लाग्दैन, केही पनि छुँदैन। खोले हुन्छ? उहाँहरूलाई लाग्छ पार्टी अर्को बनाएर के न गर्छ, के न भाग पाइन्छ भन्ने लाग्छ भने त्यो पनि गरेको। तर हाम्रो आग्रह के हो भने त्यसो नगर्नुहोस्। पार्टीमा खुल्ला छ, पार्टीको ढोका खुल्ला छ। हरहमेसा अर्को पार्टी बनाएछ भने पार्टी एकताको लागि फेरि छलफल हुन्छौँ हामी। त्यति बेला हो पार्टी एकता हो, त्यति बेला चाहिँ पार्टी एकताको बारेमा छलफल चलाउँला। अर्कै पार्टी बनाएछ भने त्यसो भएको हुनाले पार्टीको ढोका कहिले बन्द हुँदैन। हामी सधैँभरि 54 सालमा ढोका बन्द भएको ढोका खोलेकै भएर 58 सालमा हालेर एमाले फेरि। तर क्षति त बिहोर्नु भयो नि 56 मा, त्यो त विचार गर्नु पर्यो नि। अब यस्तो त्यो चाहिँ तपाईँको चाहिँ हामी चाहिँ के देख्छौँ भने सरकार बनाउन पाएर मन्त्री हुन पाउँदा, प्रधानमन्त्री हुन पाउँदा चाहिँ के न उपलब्धि पायौँ, होइन? अनि अरू चाहिँ अनि त्यस पछाडि अब अरू चाहिँ उपलब्धि भएनौँ भन्ने हामी क्यालकुलेसन गर्छौँ। बाहिरै बसेर भयो नि तपाईँहरू? हामी मुलुकको र जनताको पक्षमा, यो मुलुकको राष्ट्रियताको पक्षमा राष्ट्रियताको झन्डा सधैँभरि उठाउँछौँ। यो मुलुकको सार्वभौमसत्ताको झन्डा सधैँभरि उठाउँछौँ। यो मुलुकको नेपाली जनताको समृद्धिको झन्डा सधैँभरि उठाउँछौँ। र यो मुलुकको तपाईँको चाहिँ खास गरी हामीले सामाजिक सुरक्षाको हिसाबले आम नेपाली नागरिकको उनीहरूको जीवन रक्षाको बारेमा हामी अब पार्टीसँग सम्बन्धित म एउटा प्रश्न सोध्छु, अनि म सरकारलाई तपाईँहरूले हेर्ने दृष्टिकोण गरेर म बिदा हुन्छु। तपाईँको समय अलिकति अभाव छ जस्तो पनि देखिरहेको छु तपाईँको प्रस्तुति हेर्दाखेरि। अब मलाई यहाँ जान्न मन लागेको कुरो, कतिपयले र पूर्व प्रधानमन्त्री अध्यक्ष केपी ओलीलाई के पनि आशंका जस्तो देखिन्छ भने कहीँ कतै एमाले भित्र यो भाड भैलो मचाइदिने प्रचण्ड त होइनन् भन्ने आशंका उब्जिएको जस्तो पनि हामी देख्छौँ। र धेरै थिङ्क ट्याङ्कहरूसँग कुरा गर्दा यस्ता कुराहरू पनि सुनिन्छन्। तपाईँहरूको मान्छेहरू, तपाईँहरूको समूहका मान्छे माधव नेपाललाई भेटेपछि लगत्तै प्रचण्ड त्यहाँ पुगिहाल्नुहुन्छ, अनि प्रचण्ड पुगेपछि माधव नेपालको फेरि परिवर्तन भइहाल्छ। सिपी मैनालीले त मसँग प्रश्न भन्नुभयो, माधव
प्रचण्ड र शेरबहादुर इन्डो पश्चिमाको जालमा परेका छन्। माधवले एमाले फुटाउने कसमै खाएका छन्, त्यसकारण यिनी एक हुन दिँदैनन्, यिनलाई प्रचण्डले खेलाएका छन् भनेर मसँग भन्नुभएको छ। के साँच्चीकै इन्डो पश्चिममा एमाले फुटाउन हात धोएर लागेका छ र माधव नेपाल प्रयोग भएका छन् र प्रचण्डले पनि एमालेभित्र भाँडभैलो गरिदिरहेछन्? तपाईँहरूको अनुसन्धानले के देखाएको छ? त्यही मैले अघि भने नि, खोलामा भँगालो छुट्टिन्छ, अलि तल गएपछि मिसिन्छ, नेचुरल कुरा हो त्यो। नेकपा एमालेबाट केही साथीहरू भँगालो छुट्या जस्तो अहिले देखिन्छ, अलि तल गएपछि आफै मिसिन्छ। तपाईँहरूसँग मिसिने कि मिसिन्छ? हामीसँग मिसिन्छ, एमालेसँगै मिसिन्छ, त्यो चाहिँ नेचुरल कुरा हो। तर अननेचुरल कुरा चाहिँ के हो भने छुट्टिएको भँगालोलाई अर्कैले कुलो बाँधेर अथवा सुरुङ खनेर अन्तैतिर खसाल्यो भने त्यो प्रयास भएको छ? त्यो प्रयास चाहिँ छ, विदेशी देशी विदेशी त्यो प्रयास छ। म विदेशी भन्दिनँ, त्यो चाहिँ हामी आफू झगडा गर्ने, अरू देशलाई किन दोष लाउने, तर त्यो प्रयास भएको छ। तर हामी चाहिँ के देख्छौँ भने त्यो भँगालो छुट्टिएको भने अलि तल गएपछि नेचुरली मिल्छ। सरकारमा जाने तयारीमा छौँ भन्नुहुन्छ उहाँहरू? त्यही त, जबरजस्ती अर्कैतिर त्यो भँगालो अर्कैतिर तेर्स्यायो, अन्तै सुरुङमा हाल्यो भने त त्यो त अर्कै कुरा हो, अन्तैतिर जान्छ त्यो मिसिँदैन तल। अब प्रयत्न त छ, अब सरकारमा मिसाउने प्रयत्न होला, अर्को पार्टी बनाउनु। उहाँहरू यदि सरकारमा जानु भइहाल्यो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यो सरकारमा गएको दिन एमाले केही पनि गर्नु पर्दैन, उहाँहरू स्वत पार्टीबाट निष्कासित हुन्छन्। त्यो विधानमा, कानुनमा, संविधानले त्यही भन्छ। अनि त्यसपछि केपी शर्मा ओलीले उहाँहरूलाई पार्टीबाट निकालेपछि उहाँहरूको छुट्टै पार्टी, तपाईँहरूको छुट्टै पार्टी, उहाँहरू प्रचण्ड, उपेन्द्र यादव, बाबुराम मिलेर समाजवादी केन्द्र बनाएर चुनावसम्म वाम लोकतान्त्रिक गठबन्धन बनाएर तपाईँहरूलाई 10% पनि मत नआउने अवस्थामा पुर्याउँदै हुनुहुन्छ अरे। तपाईँको चाहिँ तयारी के छ? यो मुलुकमा तपाईँ एउटा कुरा प्रश्न भन्नुहोस्, एउटा वामपन्थी ध्रुवीकरण हो, एउटा दक्षिणपन्थी ध्रुवीकरण हो, लेफ्ट एन्ड राइट। वामपन्थी ध्रुवीकरणको नेतृत्व एमाले गर्छ, दक्षिणपन्थी ध्रुवीकरणको नेतृत्व काङ्ग्रेसले गर्छ। एमाले भने त्योभन्दा बाहेक बिचमा अर्को जे सुकै मोर्चा बनाउन्, जे सुकै भन्नुहोस्, जुन पार्टी नाममा आउनुहोस्, कहिलेकाहीँ आएर यसो फुर्तीफार्ती पनि होला, होइन? मैले धेरै अवमूल्यन गर्न खोजेको होइन, तर नेपालमा मूलत अब दुईवटा दृष्टिकोणको लडाइँ, दुईवटा पार्टी भनौँ न त हो, मुख्य दृष्टिकोण। ती दृष्टिकोणहरूभित्र त थुप्रै अरू पनि छन् नि, जस्तो वामपन्थी हो भन्ने पनि आज माओवादीले आफूलाई वामपन्थी भन्छ होइन, हामी 10 वर्ष जनयुद्ध लडेको भन्छ, तर बोक्ने बेलामा को भन्छ? दक्षिणपन्थी ध्रुवको चाहिँ नेतालाई बोक्छ, उसलाई भोट हाल्न जान्छ, होइन? तपाईँहरू पनि महन्त ठाकुर र राजेन्द्र महतोले बोकेरै आएको हो नि त, केही होइन त्यसै पार लागिहाल्छ कि सरकार झुकिहाल्छ कि भनेर? नेता होइन नि त, मूलत उहाँहरूलाई नेकपा एमालेको अगुवाईमा उहाँहरूले एक्सेप्ट गरे होइन। अब काङ्ग्रेसको अगुवाईमा कम्युनिस्टले एक्सेप्ट गर्ने होइन, कम्युनिस्टको अगुवाईमा अर्कोले एक्सेप्ट गर्ने, त यो त चल्छ अलिअलि, यो कुरालाई कुनै अनौठो भएन। तर त्यो ध्रुवको चाहिँ लिडरसिप कसले गर्छ मुख्य कुरा हो। वाम लोकतान्त्रिक गठबन्धनसँग चुनाव लड्न तपाईँहरू त अहिले एक्लै भएको अवस्था छ, केपी ओली सारा एकतिर केही फरक पर्दैन। भए जति यो मुलुकको सबै पार्टी एउटै पार्टी बनाएर एउटै चुनाव चिन्हमा चुनाव लड्न आऊ, हामी तयार छौँ। एमाले केपी ओलीले भने जस्तो मूल गेटबाटै 2/3 ल्याएर भित्र छिर्नु, सबै एकतिर भए पनि हामी सबै एकतिर भए पनि हामी एक्लै पनि भेट्छौँ र हामी बहुमतसहित सिंहदरबार बस्छौँ। कति काइताको हुन्थ्यो त्यो चुनाव, हामी त त्यो त हेर्न चाहन्छौँ। अब अलिकति सरकारमा प्रवेश गरौँ। 1 महिना सरकारबाट बाहिर निस्किएको 1 महिना पछाडि तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गएर जुन आक्रोश पोख्नुभयो, सरकारलाई 100 दिन मनाउने, हनिमुन मनाउने समय पनि नदिने तपाईँहरूले, अलिकति लोकतान्त्रिक संस्कार त थियो नि पहिला, अहिले सबै त्यो रना परेको भुलमा सत्ता छोडेको आक्रोशमा त्यसरी व्यक्त गर्नुभयो भनेर आरोप लागिरहेछ। किन त्यसरी प्रस्तुत हुनुभएको? अब 74 सालमा केपी ओलीको नेतृत्वमा चुनाव जितिसक्यो, सरकार गठन गर्न बाटो खुलिसक्यो, जनताले भोट दिइसके, तर पनि विभिन्न अर्गेलाई गरेर उही शेरबहादुर भएन, अर्को केही महिना सरकारमा टाँसेर बसेन। सरकारमा समेत त आउन नदिनको लागि चालबाजी गर्ने काङ्ग्रेस आज 1 महिना बितिसक्दा पनि केही नगरेपछि अनि जनताको आवाज बोल्नु परेन? जनताको आवाज अलिकति चाहिँ सदनमा गएर प्रष्ट राख्दाखेरि आक्रोश हुन्छ, जनताको आवाज हो त्यो चाहिँ। तपाईँको चाहिँ 1 महिना बितिसक्दा पनि मैले त्यही भएर भन्ने गरेको छु, अहिले पछिल्लो कालमा एक टर्म म 19 दिन स्वास्थ्य मन्त्री भएको। 19 दिन स्वास्थ्य मन्त्री हुँदा यो मुलुकमा कोरोनाबाट हाहाकार भइरहेको नेपाली जनतालाई कोरोनाबाट मुक्त दिलाउनको लागि खोप सम्बन्धी सबै प्रक्रियाहरू, खोप किन्नेदेखि लिएर अनुदान प्राप्त गर्नेदेखि लिएर कुन देशबाट चाहिँ हामीले खोप ल्याउने भन्नेसम्मको सबै कुराहरू हामीले त्यस्तो छोटो अवधिमा क्लियर गरिराख्यौँ र त्यसकारणले अहिले खोप आइरहेको छ। खोप तर 1.5 करोड त म मन्त्री बनेपछि सम्झौता गरेँ भनेर भनिरहनु भएको छ अहिलेका स्वास्थ्य राज्य मन्त्री। त्यो चाहिँ उहाँले त सरकारी सुविधा पनि नलिने रे, केही पनि नलिने रे,
उल्टो आधा सम्पत्ति होइन, सरकारलाई दिने ओके, यस्ता म- स्वास्थ्य मन्त्री पनि धन्यवाद एकदम उहाँप्रति मेरो व्यक्तिगत रूपमा सम्मान छ, सबै छ। तर विभिन्न कम्पनीहरूले च्यारिटी कसरी चलाउँछन् अलिअलि बुझ्ने मान्छे म हुँ। मैले अहिले भन्दिनँ त्यो सबै कुराहरू, तर च्यारिटी चलाउँदाखेरि के चिज छुट पाउँछ, के चिज करमा चाहिँ छुट गर्छ, यो कुरा थाहा पाउने मान्छे हो कि म पनि। त्यसो हो अलिकति मूर्त भाषामा भनिदिनु न यो कुरा। होइन, यो तपाईँहरूले बुझ्नुहुन्छ, यो बुझ्नुहुन्छ। र विश्वको ठुल्ठुला कम्पनीहरूले त्यसै गर्छ। नेपालको पनि अब केही साथीहरू त्यो तर्फ आउनु भएको छ, धन्यवाद छ, ठिक छ, केही फरक पर्दैन। तर यदि यो मुलुकमा धेर दिन चाहिँदैन, मलाई 10 दिन अर्थमन्त्री, म त्यो सबै खोतल्दिन सक्छु। हेर्नुहोस् त अर्थमन्त्रीको श्वेतपत्र हेर्नु होइन, तपाईँहरूले कति ऋणमा पुर्याउनु भएको छ देशलाई। धन्यवाद छ। उहाँ त साधारण खर्च सबै घटाउँछु भन्नु, एकदम घटाउँछु भन्नुभयो, घटाउनुहुन्छ, खुसी नै छु त। गरेर देखाउनुहोस् न, 1 पैसा न ऋण नलिकन यो मुलुकलाई चलाएर देखाउनुहोस् न। लो त यो अहिले भएको ऋणमा चाहिँ अर्को ऋण नजोडोस् त, अर्को चुनावसम्म फुर्ती लाएर हुन्छ। आन्तरिक उत्पादन बढिरहेको छैन। एमाले त आन्तरिक उत्पादन बढाउनको लागि हामीले हर सम्भव प्रयत्न गरिरहेका थियौँ र सुरुवात भएको थियो कामहरूको। के हामी चाहिँ तपाईँको चाहिँ प्रत्येक नेपाली युवाहरूलाई विदेशमा बस्नुभन्दा विदेशमा वैदेशिक रोजगारीबाट फर्केर आएका मान्छेलाई यहाँ चाहिँ सहुलियत चाहिँ ऋणहरू दिएर स्वदेशमा स्वरोजगार हुनको लागि चाहिँ कार्यक्रमहरू लन्च गर्ने पार्टी। अनि तपाईँको चाहिँ लु त हेरौँ, म एकदम सिम्पल कुरा छ के, सत्ता छोडेको आक्रोश त होइन नि। पूर्ववर्ती सरकारलाई गाली गर्नको लागि अब अहिले पनि उहाँहरू चाहिँ म देख्छु होइन, अब झट्टै हेर्दाखेरि सत्तामा चाहिँ कतै अथवा सरकारको नेतृत्व केपी ओलीले गरिरहेको हो कि जसरी भाषा बोलिराख्नु भएको छ उहाँहरू। आफू सरकारमा आइसकेको पनि थाहा छैन। अझै प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भनेर प्रचण्डले हिजो बोले त। प्रधानमन्त्री त अझै केपी ओली नै हुने तयारीमा होइन, अहिले नै केपी ओली नै छ जसरी बोलिराख्नु भएको छ। उहाँहरू आफू चाहिँ सरकारमा आइसकेको पनि थाहा छैन त थाहा छैन, किनभने अब अहिलेसम्म मन्त्री सन्त्री त बनाउनै सकेका छैन त, अनि त्यही भएर थाहा नभएको होला होइन। अनि हो न हो प्रधानमन्त्री त केपी ओली नै छ कि जस्तो भाषा प्रयोग गरिराख्नु भएको छ उहाँहरूले। त्यसैले यो चाहिँ कस्तो चिज हो भने नेकपा एमाले यो यस्तो पार्टी हो, हामी प्रतिपक्ष हौँ, सरकारमा हौँ, तर यो मुलुकको सरकारको सत्ताको बागडोर एमालेको हातमा छ अहिले पनि। तर प्रधानमन्त्रीले 3 वर्ष 40 महिनामा आफूले चाहिँ सिनको नभात्ने अनि 1 महिना बनेको 1 महिनामै सरकारमाथि यसरी प्रश्न उठाउने भनाइ हो। सिनको नभात्ने भन्दै जानुहोस्। तपाईँहरू कसलाई भन्न मन लाग्छ, तपाईँलाई प्रश्न पनि त्यही गर्न मन लाग्छ नि गर्नुहोस्। अर्को कोही प्रतिपक्षी दलको चाहिँ अथवा कोही तपाईँको चाहिँ सत्ता पक्षको चाहिँ सांसदले त्यो बोल्न मन लाग्यो भने छुट छ, नेताले बोले पनि छुट छ। केपी ओलीले केही पनि गरेन भन्दै जानुहोस्। तर हामी नेकपा एमालेको अगुवाईमा केपी ओलीको अगुवाईमा गरेका कामको फेरिस्त लिएर जनताको अब तर प्रधानमन्त्री ओली सत्तामा हुँदा उहाँले एमसिसीको बारेमा गर्नुभएको कुरा, त्यति बेला नेकपाले बनाएको कार्यदलले बनाएको रिपोर्ट उहाँले मतलब नगरेका कुरा सबैलाई थाहा छ। त्यही एमसिसीको कारण पनि नेकपा छेदविच्छेद हुन पुग्यो, त्यो पनि थाहा छ। तर प्रतिपक्षको नेता हुनासाथ एमसिसीको बारेमा उहाँ फरक ढङ्गले प्रस्तुत हुनुभयो। नम्बर 1, गिट्टी बालुवाको कुरामा पनि त्यहाँ गलत परेछ भनेर फरक ढङ्गले प्रस्तुत हुनुभयो। अनि लिपुलेख लिम्पिया धुरा कालापानीको गिरिराजमणि पोखरेलले भनिरहनु भएको छ किताबमा नक्सा छाप्न नदिने केपी ओली हो भनेर भनिरहनु भएको छ। खोइ लिपुलेख लिम्पिया धुरा कालापानी समस्या हो, हामी आएपछि फिर्ता ल्याउँछौँ, पर्खेर बस्नुहोस् भनेर उहाँले भन्नुभयो। उहाँ सत्तामा हुँदा एउटा, सत्ता बाहिर जाँदा अर्को आवाज किन फेरिएको, बोली किन फेरिएको? त्यो एमसिसीको के हो तपाईँहरूको दृष्टिकोण? झुट बोल्नेसँग त हामी केही गर्दैनौँ, किनभने केपी ओलीकै अगुवाईको होइन सरकारमा शिक्षा मन्त्री हुनुहुन्थ्यो गिरिराजमणिजी। उहाँले जुन झुट बोलिराख्नु भएको छ त्यसरी झुट चाहिँ नबोलोस् कि नेपाली जनताको अगाडि। जे भएको तथ्य बाहिर ल्याओस् के होइन। सिङ्का नभात्ने भने त कस्तो सिङ्का त यहाँ सुन्धारामा अग्लै भएको छ त होइन, केपी ओलीको अगुवाईमा होइन। तपाईँको चाहिँ त्यसलाई त्यो एउटा सिङ्का त ठडिएकै छ त त्यो होइन। त्यो त जुन प्रधानमन्त्री भयो भने बन्थ्यो। त्यसैले होइन बन्थ्यो त किन नबनाएको? पहिला अरू पनि थिए, भूकम्पको बेला अरू थिए, त्यसभन्दा पछाडि अरू सरकार पनि गठन भएको थियो कि। हामी त भर्खर 74 सालबाट आएको हो। त्यसैले तपाईँको चाहिँ धेरै विकास आयोजनाहरू हिजो थुप्रै अरू सरकार थियो कि हामीले राम्रोसँग फुल फेजमा पाएको होइन। हामीले 74 सालपछि मात्रै अलिकति 3 वर्ष जति पाएका हौँ के। त्यसो भएको हुनाले त्यति अवधिमा तपाईँलाई त्यो के भन्न चाहन्छु भने जति पनि कुराहरू अहिले गर्छन् साथीहरू भन्नुहोस्, छुट छ, वेलकम। केपी ओलीले केही पनि गरेन भन्दै जानुहोस्, तर
हाम्रो अगुवाईमा गरेको कामको फेरिस्त लिएर जनता बिचमा जान्छौँ र त्यही कुरा हामी जाँचिनेछ। त्यसैले आज तपाईँको चाहिँ ठिकै छ त, ल्याएर देखाउनुहोस् न, हामी जिन्दाबादै भनौँला नि। लो तर तपाईँ मेलम्चीकै मान्छे, सिन्धुपाल्चोककै मान्छे, त्यो हतार गर्नाले आज सिन्धुपाल्चोकमा मेलम्चीको फुटेर त्यत्रो क्षति पुग्यो, त्यो हतारको कारण हो? यो तपाईँ त्यहाँको वास्तविकता भन्दा फरक, अनि बाहिर बोलेको कुराहरू मैले त्यहाँको वास्तविकता भन्दा फरक कुरा गर्नुभयो तपाईँले। त्यो प्रश्नै मिलेन, किनभने त्यो चाहिँ त्यहाँ मेलम्चीमा त्यो सुरुङमा पानी टेस्ट गरेर अथवा सुरुङमा पानी हाले बापत पहिरो गएको होइन, यति कुरा तपाईँले ख्याल। बाहिर गलत, यो पनि गलत भ्रम फिजाइरहेछ। यस्तो गलत चिजहरूमा कमसेकम तपाईँले अलिकति गइरहेको, अनि तपाईँले कम्तीमा प्रश्नै पनि त्यस्तो प्रश्न आउनु जरुरी होइन, किनभने त्यो पहिरोको प्रकृति, पहिरो कहाँबाट गएको छ, त्यो सबै कुराहरू थाहा पाउनु। हेर्नुहोस् न, हल्ला गरिदिँदाखेरि योसम्म हल्ला तरिकाले त्यस्तो हुन्छ। त्यसैले तपाईँको चाहिँ त्यसैले त गलत भ्रमहरू नफिजाइयोस्। अब जोसुकै होस्, एमसीसी सञ्चार मिडिया होस् कि अब दलका मान्यज्यूहरू नेताहरू होस्, सत्य कुरा बोलौँ। अब एमसीसीको बारेमा चाहिँ के हो खासमा नेकपा? अब यस्तो कुरा हो, तपाईँको चाहिँ एउटा कुरा चाहिँ के सत्य हो भने हामी नेकपा एमाले हामी ट्रान्समिसन लाइन बनाउन तयार छौँ। ट्रान्समिसन लाइन बनाउनुपर्छ। यो मुलुकमा अब ट्रान्समिसन लाइन बनाइएन भने नेपाल 3 देखि 4 वर्षभित्र हामी कोल्याप्सतर्फ अगाडि बढ्छौँ। हामी आज ऋण भनिरहेको छौँ नि, खरबौँ ऋण लिएर पनि नेपालले नचल्ने स्थिति बन्न सक्छ। त्यसैले ट्रान्समिसन लाइन जरुरी छ। भनेपछि एमसीसी पास हुनुपर्छ। ट्रान्समिसन लाइन, मैले एमसीसी भनिरहेको छैन, ट्रान्समिसन लाइन बनाउनुपर्छ। कसले एमसीसी बनाउने कि विद्युत प्राधिकरण? ट्रान्समिसन लाइन बनाउनलाई एमसीसी पैसा चाहिँदैन भन्नेहरूले के विकल्प दिनु पर्यो, अथवा एमसीसी चाहिँ चाहिन्छ भन्नेहरूले पनि के आधारमा त्यो एमसीसी, तर ट्रान्समिसन लाइन चाहिँ बन्नु पर्यो। अध्यक्षको हामी चाहिँ के तयारीमा थियौँ भने ठिक छ एमसीसीको बारेमा चल्दै गर्छ बहस, लिँदैनौँ भने लिँदैनौँ, केही फरक परेन, तर आन्तरिक स्रोतबाट भने पनि त्यो ट्रान्समिसन लाइन बनाउनुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाएको थियौँ। तर अध्यक्षको पहिला र अहिलेको नीति फेरिएको हो तपाईँको पार्टी अध्यक्षको? प्रधानमन्त्री हुँदा एउटा उहाँ पास गर्नुपर्छ भन्नुभयो होइन, महराले रोके भन्नुभयो, अग्नि सापकोटाले रोके भन्नुभयो, तर आज आएर चाहिँ परिमार्जनसहित पास हुनुपर्छ उहाँको मुखबाट। त्यो त सत्य कुरा हो नि। हामीले त्यति बेला पनि त्यसका कति परिमार्जनको कुराहरू गरेर पार्टीले आयोगै गठन गरेर अनि पार्टीले आएको, तर त्यति बेला त उहाँले त्यसलाई अनरसिप त लिनुभएको थिएन। पार्टीले त्यो आयोग आयोग किन बनाएको? पार्टीले आयोग बनाएर अनि आयोगले प्रतिवेदन दिएको छ, हामी त्यो प्रतिवेदनको बेसमा छौँ नि अहिले। भनेपछि परिमार्जनसहित पास हुनुपर्छ। त्यो प्रतिवेदनले चाहिँ अब त्यही कुरा बोल्छ। अर्को कुरा, सबैभन्दा बढी आलोचना खेप्नु भएको कुलमानको पुनर्नियुक्ति नगर्दा प्रधानमन्त्री ओलीले, यो सरकारले त जनताको आवाज सुनेछ, कुलमानलाई पुनर्नियुक्ति गर्दैछ, हाई छ, केपी ओलीले पो आउन नतयारी छन् भनेर बाहिर पुरा त्यही अनुसारको इन्टरप्रेट भइरहेछ। वास्तवमा किन नगर्नु भयो? अहिले गरेर सरकारले उहाँमा त कमाए। यति कुरा हो, कुलमानजी एउटा व्यक्तित्व, उहाँले जुन प्राधिकरणमा सुधारहरू गर्नुभएको छ, शुभकामना छ, उहाँ पुनः नियुक्ति हुनुभएको छ, उहाँलाई कार्य सफलताको शुभकामना। तर यो सरकार कुलमानजीको टेक्नुपर्ने हो क्या। कुलमानजी नटेकिकन यो सरकारले अरू कुनै जस नपाउने भए देखे पछाडि कुलमानजीलाई कुलमानजीलाई टेकेसो चाहिँ टेक्नु हो। त्यसैले अब कुलमानजी व्यक्तिगत रूपमा उहाँ असल मान्छे, राम्रो मान्छे, सफल हुनुहोस्, तर कुलमानजीलाई टेकेर यो सरकार हिँड्नु। तर पहिले बनाइदिए भएको चाहिँ भन्दो रहेछ नि त केपी ओलीले। के फरक पर्थ्यो र बनाएर वा नबनाएर होइन? तपाईँको चाहिँ चल्ने कुरो त चलि नै राखेको थियो। यो सरकार पूर्ण यो 15 होइन, जस्तो बिचमा कुलमानजी बाहेक अर्को मान्छे आएको थियो, हितेन्द्र, बिग्रियो के बन्यो के? विद्युत प्राधिकरण स्वाटै घाटामा गएको थियो नि त हितेन्द्र देव साक्य। हेरौँ, यो त तपाईँको चाहिँ कति बेला म यति कुरा चाहिँ सत्य कुरा हो कि झुट नबोलौँ क्या हामी। त्यो कुन चिज कतिखेर के गरिआएको छ भन्ने कुरा त्यति थाहा पाउँछौँ क्या हामी, थाहा पाउँछौँ। तपाईँको चाहिँ अब कतिखेर के गर्दाखेरि नाफा देखिन्छ, के गर्दाखेरि घाटा देखिन्छ, यति हिसाब बुझ्छु क्या हामी। त्यसो भएको हुनाले हो व्यक्तिगत रूपमा कुलमानजी सफल हुनुहोस् होइन, उहाँलाई कहीँ फसाइएला, उहाँको एउटा जुन व्यक्तित्व छ, भनेको व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई कुनै अर्को कुनै चिजमा गएर फसाइएला र चाहिँ फेरि हाम्रा चाहिँ एउटा चाहिँ नेपाली नागरिकले एउटा हिरोको रूपमा देखिएको एउटा व्यक्तित्व भोलि चाहिँ कतै फसाएर फेरि जिरोको रूपमा झार्ने स्थिति नबनोस्, यतिमा हो सजग हुनु। तर यो सरकारले त जनताको आवाज सुन्यो भनेर व्याख्या गरिरहेछन्, पहिलाको सरकारले सुनेन, यही हो है कडी भन्छन्, तपाईँहरू यो मान्न तयार हुनुहुन्न? होइन, हामीले मानिरहेकै छौँ त। जस्तो भनौँ न, यो मुलुकमा मैले भने नि, अब त्यहाँ कुलमानजी नेतृत्वमा आउनुहोस् वा जोसुकै मान आओस्, तर अब हामीले ट्रान्समिसन लाइन बनाएनौँ भने
हामी कसैले पनि थाम्न सक्दैन। तपाईँहरूले गरेका नियुक्ति सबै खारेज गर्दैछ सरकारले। भूमि आयोग खारेज गर्यो, तपाईँहरूले धेरै विरोध गर्नुभयो। अर्को आयोग बनाउँछु भन्दैछ। त्यो त नेपालमा एउटा सरकारले गरेको कुन चाहिँ सरकारले पो निरन्तरता दिएको छ? काम त त्यही त हो नि, उहाँहरूको गर्ने, खारेज गर्ने, भङ्ग गर्ने, विघटन गर्ने। होइन, देउबा सरकारले गरे, ओली सरकारले फालेको यो पहिला पनि फालेको छैन, हामीले त्यस्तो फालेको छैन। संवैधानिक प्रदेश प्रमुखहरू सबै फालिदिनु भएन। संवैधानिक हिसाबले नियुक्ति गरेका चिजहरू हामीले चाहिँ कहीँ चलाएको छैन। जहाँसम्म तपाईँको चाहिँ कतिपय राजनीतिक प्रकृतिका नियुक्तिहरू हुन्छन्, ती नियुक्तिहरू भने उसको राइट्सको कुरा हो। हामीले त्यसैले राजीनामा पनि गरिसक्यौँ। जस्तो कतिपय ठाउँहरू राजनीतिक प्रकृतिका ठाउँहरू छन् भने हामीले त्यहाँ राजीनामा गर्छौँ। अब यो सरकार पूर्ण अवधि चल्न दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूको डर छ अरे एमसिसीलाई भित्र ल्याएर यो सरकार ढाल्ने, छेदविच्छेद बनाइदिने केपी ओलीले अभियान सुरु गरे भनेर प्रचण्डले आरोप लगाइसके। अब के गर्नुपर्छ? आफू गरे भयो नि त, किन केपी ओलीलाई आरोप लगाउनुपर्छ? सरकारमा आएर होइन, 138 जनाको फेरि प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ केपी ओली भन्छन् के हो? किन होइन त? मजाले चुनाव जितेर आउँछौँ, चुनाव जितेर बहुमतसहित आउँछौँ र सिंहदरबारको गेटबाट पस्छौँ भनेर प्रधानमन्त्रीले केपी ओलीले संसदको रोस्टमबाट बोलेको के देख्नु भएन, सुन्नु भएन कि? उहाँ अनुपस्थित हुनुहुन्थ्यो यो कार्य अवधिमा। अनि त्यो भनिरहनु पर्छ अर्को इन्टरभ्यू दिएर? उहाँले रोस्टममा उभिएर म सुनिराख्नुहोस् भनेर भन्नुभएको छ, म नेपाली जनताको विश्वास प्राप्त गरेर झस्केलाबाट, झ्यालबाट, कहीँबाट पस्दिनँ, म यही मूल गेटबाट पस्छु भनेर बोलि नै सक्नु भएको छ। यो कार्यकालमा चाहिँ उहाँ त प्रधानमन्त्रीको लागि तयारी हो कि होइन? अब यो बाँकी अवधिमा चलाउनुहोस् न, कसलाई के चलाउनु मान्छ, कति तपाईँको मतलब छैन। कति कम्फर्टेबल सरकार बनाउनु भएको छ उहाँहरूले, होइन? कम्फर्टेबली चलाउनुहोस्। हामीलाई के, हामी के? तर केपी ओलीमाथि अर्को एउटा गम्भीर प्रश्न छ है अन्तिममा। नेकपा एमालेमा केपी ओलीले जुन किसिमको स्वेच्छाचारी कदम चाल्नुभयो त्यसको असर गण्डकी प्रदेशमा देखियो। पृथ्वी सुब्बा गुरुङले अनाहकमा पद गुमाउनु पर्यो। त्यसको असर लुम्बिनी प्रदेशमा देखियो, शङ्कर पोखरेलले गुमाउनु पर्यो। अझै त्यसको बाइछिटाहरू 3 नम्बर र 1 नम्बरमा पनि त्यो सम्भावना छ है। माधव नेपालले काँध उचालेका मात्रै हुन्, काँध फेरि हल्लायो भने यो दुईटा पनि जान्छन् भनेर भनिरहेछन्। यो केपी ओलीकै कारण हेर्नुहोस् त, ती दुईटा होनहार मुख्यमन्त्रीले आफ्नो पद गुमाउनु पर्यो नि, होइन र? के भयो? सिङ भाँच्यो, टाउको चुड्यो, शिर निउर्यो। यो जेसुकै भए पनि एमालेको शिर उच्चै भएको छ, केही फरक पर्दैन। हामी अहिले जसरी बनेको छ, बन्ने प्रक्रिया त हामीले देख्यौँ नि। केन्द्रमा जुन ढङ्गले बन्यो त्यो पनि त प्रक्रिया हामीले हेरेकै छौँ। त्यसैले फेरि पद भन्ने चिज चाहिँ के जीवनभरको लागि टाँसिएर आएको हुन्छ? तपाईँको लागि जीवनभरिको लागि त्यो प्रधानमन्त्री कुर्सी चाहिँ फलानुकै लागि? प्रधानमन्त्री त गयो, दुईटा मुख्यमन्त्री पनि जानुभयो। त्यसो भएर हामीले ठिक छ, सङ्ख्या चाहिँ अरूले पुर्याए के हुन्छ त? त्यसो भएको हुनाले हामीले यी सबै कुराहरूलाई हेरेकै छौँ। हामीले यस्तो चिजको हिसाब किताब धेरै त्यो हिसाब किताब गरेर हामी के नभयो भने केही रुवाई गर्दैनौँ। अब अन्तिम प्रश्नमा म तपाईँलाई के सोध्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचारको अनुसन्धान गर्ने भनेर सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। के भन्नुहुन्छ यसमा? अब सबै छानबिन गर्नुहोस्। प्रधानमन्त्रीले केपी ओली पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टममा उभिएर भन्नुभएको छ, क्यान्टोनमेन्टबाट सुरु गर्नुहोस्, सबै गर्नुहोस्, सबै छानबिन गर्नुहोस्, सबै गर्नुहोस्, को दोषी देखिन्छ कारवाही गर्नुहोस्। हामी खुल्ला छौँ, हामी तयार छौँ। तर पूर्वाग्रह राखेर चाहिँ कहीँ कतै गर्न लागेको जस्तो देखियो भने, कहीँ कतै तपाईँको विधि नपुर्याइकन गऱ्यो भने त्यसको धेरै ठुलो मूल्य चुकाउनुपर्छ। अफगानिस्तानमा राजनीतिक परिवर्तन भएको छ, तालिबान सत्तामा आएको छ, त्यहाँका राष्ट्रपति गानी चाहिँ विदेश भागिसके। यसले नेपालको राजनीतिमा कस्तो असर पार्छ? नेकपा एमाले यसलाई कसरी ल्याएको छ? अब नेपाली नागरिकहरू विश्वको जुनसुकै कुनामा भए पनि सेफ हुनुपर्छ, सुरक्षित हुनुपर्छ र उनीहरू त्यहाँ असुरक्षित छन् भने नेपाल राष्ट्रले उनीहरूको उद्धार गर्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देवालले हामी सिरियस छौँ भनेर भन्नुभएको छ। ठिक छ, उहाँहरू सिरियस हुनुहुन्छ, धन्यवाद छ, लिएर आउनुहोस्। तर नेपाली नागरिकलाई सुरक्षित साथ लिएर आउनुहोस्। हामी सरकारमा हुँदाखेरि हामीले लिएर आएकै हौँ, त्यही सम्झिरहेका छन् मान्छेहरूले। त्यस्तो अप्ठ्यारो पर्दा अब चीनमा रहेका विद्यार्थीहरूलाई पनि कोरोनाको चीनमा भर्खर एकदम सुरुवात हुँदा पनि हामीले त्यहाँबाट विद्यार्थीलाई लिएर आएका हौँ, अफगानिस्तानबाट लिएर आएका छौँ। विश्वको जुनसुकै कुनामा नेपालीहरू रहे पनि उनीहरूको जीवन रक्षा
जिम्मेवारी नेपालको हो। त्यसमाले त्यति बेला अब देउबा सरकारमा छ कि केपी सरकारमा चाहिँ हामी काउन्ट गर्दैनौँ। अहिले त्यो चाहिँ राष्ट्रको कुरा हुँदाखेरि टोटल राष्ट्र एक टिका हुनुपर्छ। हामी सबै अहिलेको सरकारलाई अब कामना गर्छौँ छिटोभन्दा छिटो आयोग गठन गर्नतिर लागेको छ सरकार, त्यसले त ढिलाइ छिटोभन्दा छिटो उहाँहरूको उद्धार गर्नुहोस्, त्यसमा हाम्रो समर्थन हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। नेकपा एमालेको आन्तरिक पार्टीभित्रका कुराहरू पनि आम दर्शकलाई सुसूचित पारिदिनु भयो, जानकारी गराइदिनु भयो। फेरि अर्को कुनै भेटमा हामी अर्को कुनै विषयमा कुरा गर्नेछौँ। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।